नमस्ते, स्वागत छ एउटा नयाँ भिडियोमा। आज चाहिँ हामीले कुनै पनि अब्जेक्टलाई चाहिँ कसरी डुप्लिकेट पार्ने यसको बारेमा सिक्नेछौं। सो फर्स्टमा त मैले यसलाई डुप्लिकेट गर्नको लागि मैले यसरी अल्ट थिचेर माथितिर लिएर गए र हामीहरुले के गर्छौं भन्दाखेरि यो पोजिसनलाई चाहिँ यसरी लिएर जान्छौं र डुप्लिकेट भयो। सो सिम्पल छ। यदि तपाईलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो भने तपाईले यो भिडियोमा लाइक र फलो गर्न सक्नुहुन्छ। सो मैले अर्को पनि बनाइन्छु र उरम